बोल्नभन्दा अगाडि म तपाईँहरूलाई मेरो छोटो परिचय दिन चाहन्छु। म चाहिँ नेपालकै भुटानबाटै चाहिँ आएको होइन, म इन्डियाको हो, इन्डिया बाग्राकोट भन्ने ठाउँबाट। अनि कसरी म आज यहाँ यस ठाउँसम्म आउन सकेँ भनेर भन्दाखेरि, म सानैदेखि दिल्ली बसेँ, 18-19 वर्ष उहाँ बसेको कारणले पास्टर बुवा पनि उतै जानुभएको रहेछ भुटानबाट निक्लिँदाखेरि, र उहाँ भेटघाट भयो। परमेश्वरको योजनामा प्रभु त पाएको थिइनौँ, तरै पनि उहाँको योजनामा हामीले विवाह गऱ्यौँ। उहाँको विवाहको सम्बन्धमा आज हाम्रो विवाह भएको पनि यति नै 16-17 वर्ष भयो, र विवाहको सम्बन्धलाई पनि परमेश्वरले कायम राख्नुभयो, र आज तपाईँहरूको माझमा आउन सकेको छु। अन्त मेरो गवाई चाहिँ त्यही हो होइन, म इन्डियाको हो अनि म इन्डियाबाट आएको हो। मैले प्रभु पाएको 2009 हो, आज 8-9 वर्ष मात्र हुँदैछ, र परमेश्वरको राज्यलाई खोजी गर्दै हिँड्दाखेरि आज प्रभुको राज्य चाहिँ कति महान रहेछ, ठुलो रहेछ भन्ने कुरालाई थाहा पायौँ। हुन त म धेरै जान्ने होइन, त्यही त्यस्तो केही पनि छैन, मभन्दा तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, परमेश्वरले चलाउनु भएको दास दासीहरू छोराछोरी हुनुहुन्छ, र पनि तपाईँहरूको बिचमा परमेश्वरले आज यो वचनहरूद्वारा 2017 आज आमाहरूको जीवनमा के कुराहरू छर्नुपर्ने हो, के कुराहरू दिनुपर्ने हो भन्ने विषयमा उहाँदेखि यहाँसम्म ल्याउनु भयो। अनि मलाई जर्जिया आउनु धेरै मन थियो, हाम्रो एल्डरआमाहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूसँग हाम्रो प्रभुको प्रेमको धेरै साइनो नजिकमा थियो अनि धेरै इच्छा थियो, अनि त्यो इच्छा चाहिँ मैले आउने गर्दा गर्दै पनि प्रभुले मलाई दर्शन दिनुभएको थियो। पास्टर बुवाहरू आजभन्दा 4-5 महिना अगाडि आउनुभएको थियो, यहाँनिर एउटा कन्फरेन्स थियो अनि त्यसमा मैले आउँदा प्रभुले दर्शन दिनुभयो। त्यो दर्शन चाहिँ कस्तो थियो भने, मलाई यति जानु त इच्छा लागेको छ प्रभु, तर म तपाईँको इच्छाको विपरीत चाहिँ कहीँ पनि हिँड्न सक्दिनँ, यदि तपाईँको इच्छा छ भने चाहिँ म जान्छु, नभए चाहिँ जाँदिनँ भनेर जब प्रार्थना गरेको थिएँ, प्रभुले दर्शनमा मलाई दिनुभयो। 3 टिकट निकालेको है, अनि 2 टिकट चाहिँ पास्टर बुवाहरूको थियो, त्यो च्यातेको देखाउनु भयो, अनि 1 टिकट चाहिँ मेरो लागि राखिदिनु भयो। आमेन। अनि मलाई त्यति नै बेला थाहा भयो, साँच्ची नै मैले जस्तो प्रार्थना गरेँ परमेश्वरले उत्तर दिनुभयो, यो टिकट चाहिँ एक दिन अवश्य मलाई उहाँलाई पुर्याउनुहुन्छ। हालेलुया। अनि आज त्यही टिकटमा म आएँ, अनि परमेश्वरलाई महिमा भएको छ। अनि आउँदाखेरि पनि त्यस्तै भइरहेको थियो, मेरो ड्राइभिङ त्यो उयसको पनि भ्यालिड सकिएको रहेछ, क्यान्सल भइसकेको रहेछ, स्टेट आइडी पनि क्यान्सल भइसकेको रहेछ। यत्रो दिनदेखि मैले भन्नु, पास्टर नि मम्मी पनि बिजी हुनुहुन्थ्यो, त्यो बातचित गर्नै सकेको थिएन। अन्तिममा आएर चाहिँ त्यो क्यान्सल भएकोलाई त अब यहाँनिर एप्रुभ गर्दैन, अब के गर्ने भन्ने अलिकति डिस्टर्बन्स आइराखेको थियो, तर परमेश्वरलाई धन्यवाद, त्यही क्यान्सल भएको आइडी मैले देखाउँदाखेरि केही पनि भनेन है। ठुलो परमेश्वरको महिमा, किनभने यही कुराले गर्दा विगतको दिनमा उहाँबाट उहाँको साथीलाई आउनै नदिएको कुराहरू रहेछ, अनि उहाँले मलाई सबै हतियारहरू चाहिँ लिएर आउनुहोस् है भनेर भन्नुभएको थियो। सबै हतियार त बोकेँ, तर मलाई कुनै पनि हतियार त्यहाँनिर प्रभुले प्रयोग गर्नु दिनु भएन। हालेलुया। अनि एक्लै आउँदाखेरि मलाई टेन्सन पनि थियो, म एक्लै आउँदैछु, मैले उहाँलाई यो कुरामा डिस्टर्ब पनि गरेँ होला नि। अनि मैले भने मलाई त साथी चाहिन्छ अमेरिकाको जस्तो ठाउँमा, म अलिक भाषा पनि यहाँको इङ्ग्लिस त आधी नै खाइहाल्छ, आधी त यो हुँदैन नि, अलिअलि सकिन्छ, र पनि सक्छु होला भन्ने हुन्थ्यो। अन्त उहाँले भन्नुभयो ठिकै छ, तपाईँ साथी त भएन भने ह्विलचेयर गरिदिन्छु। अनि ह्विलचेयर पनि भएन, अनि ला ह्विलचेयर पनि भएन, कसरी जाउँ होला भन्ने जस्तो मलाई भइरहेको थियो, तर पनि भित्रबाट प्रभुको आत्माले मलाई भनिरहनु भएको थियो तेरो साथमा चाहिँ म छु भनेर। अनि म एकदमै हरेस खाइनँ, अनि मलाई यति साह्रो ढुक्क आउँदा पनि यति साह्रो ढुक्क भइरहेको थियो, मलाई कुनै कुराको टेन्सन भएन, एकदम आरामसँग म आज तपाईँहरूको माझको अगाडि उभिन सकेको छु। आमेन। हुन्छ, र आज हामी परमेश्वरको भवनभित्र आज उहाँको सङ्गति गर्नु, तपाईँ र म भुटानबाट आउँदाखेरि भुटेको दासत्वबाट परमप्रभुले छुटकारा गर्नुभयो, आज त्यो ठाउँमा प्रभुको वचनहरू हामी खुल्ला आम गरेर प्रचार गर्न सकिरहेको छैन, हामीलाई धेरै टर्चरहरू भइरहेको छ त्यो ठाउँमा, र पनि प्रभुले त्यो कुराहरू देखेर आज किन यो ठाउँमा भेला गर्नुभयो भन्दाखेरि, उहाँको महिमा चाहिँ यो ठाउँमा हामीलाई एउटा छुट्टै उहाँले प्रतिज्ञा गर्नुभएको देशमा ल्याउनु थियो। आमेन। त्यस कारणले गर्दा अनि हामीलाई नेपालमा 22-25 वर्षको एउटा शरण स्थान जस्तो ठाउँ दिनुभयो त्यहाँनिर, उहाँले त्यो 22-25 वर्षको समयभरिमा चाहिँ यहाँ ल्याउने योजनाहरू बनाउँदै हुनुहुन्थ्यो। हालेलुया। किनभने यर्मिया 29:11 पदमा भनेको छ है, तेरो भविष्य उज्जवलको लागि मैले योजनाहरू बनाएको छु। कतिचोटि चाहिँ हामी योजना बनाउँछौँ तर हाम्रो योजना चाहिँ विफल हुन्छ, परमेश्वरको योजना चाहिँ एकदमै, उहाँ चाहिँ एकदम मास्टर माइन्ड हुनुहुन्छ,
त्यसले गर्दा उहाँले एकदमै कसरी ल्याउनु भयो भुटानदेखि अनि कतिजना आज उहाँ छोडिए कतिजना माटो मुनि गए तर तपाईँ र म चाहिँ उहाँको हत्केलामा लेखिएको नाउँहरू आज यहाँ भेला भएको छु आमेन त्यसले गर्दा परमेश्वरको महिमा चाहिँ यसरी हुँदो रहेछ अनि आउँदै गर्दा भुटान नेपालमा राख्नुभयो अनि नेपालबाट पठाउँदा चाहिँ एउटा कुरा भन्नुभएको थियो है व्यवस्था 6:10-11 पदमा हेर म तिमीलाई मेरो प्रतिज्ञाको देशमा पठाउँदैछु त्यो देशमा तिमीहरूले नखानेको इनारको पानी पिउने छौ तिमीहरूको घरहरूमा है प्रशस्त दाखमतहरूले दाखरसहरूले भरिने छ अनि तिमीहरूले नबनाएको सहरहरूमा नदेखिएको ठुला ठुला सहर ती प्रतिज्ञाहरू हामीलाई त्यो कुराहरू परमेश्वरले देखाउनु भएको थियो हेर है तर त्यहाँ तिमीहरू त्यहाँनिर होसियार बस है मेरो मलाई चाहिँ नभुल्नु तिमीहरूलाई मैले त्यो ठाउँमा पठाउँदैछु आमेन त्यसै कारणले तपाईँ र मैले आज त्यो कुरालाई भुलिनौँ त्यो कुरालाई वास्ता गऱ्यौँ र आज परमेश्वरले हामीलाई त्यो पुरा गरेर पनि उहाँको सेवा गर्नका लागि यो समय यो अवसरहरू दिइराख्नु भएको छ तपाईँ र मलाई अमेरिकामा धेरै चुनौतीहरू छ सेवा गर्नका लागि होइन काम गर्नुपर्छ अनि सेवा अनि निन्द्रा पुगेको हुँदैन रै पनि यो चाहिँ सङ्घर्ष हो परमेश्वरको राज्यमा हामीले गरेको यो मेहनत चाहिँ काहीँ पनि खेर जाँदैन आमेन अनि यसरी नै आज हामी परमेश्वरको वचन मत्ती 25 अध्यायलाई म पढ्नेछु र त्यसमा तपाईँले सुनिरहनु भएकै वचन हो आज यो सुनिरहेको वचन चाहिँ के होला सुनि त रहेको हो जस्तो लाग्छ तर परमेश्वरको एउटै शब्दको वचनमा पनि कति रहस्यको कुराहरू लुकेको हुन्छ हामीले कतिचोटि वचन पढ्छौँ तर वचन पढेर मात्रै जान्छौँ जस्तो संसारिक किताबहरू हाम्रो स्कुलमा पास हुनुको लागि हाम्रो स्ट्यान्डर्ड बढाउनुको लागि मात्रै पढेको हुन्छ तर परमेश्वरको वचन पढ्दा चाहिँ हामीले एउटा एउटा शब्दलाई पढेर त्यसलाई हामीले मनन गर्नुपर्ने हुन्छ त्यो वचनको त्यो शब्दहरूमा प्रभुले हामीसँग भित्री रहस्यको कुराहरू खोलिराख्नु भएको हुन्छ अनि मात्रै हामी परमेश्वरको राज्यमा गहिरो तरिकाले भित्र पस्न सक्छौँ नभए हामी सक्दैनौँ यहाँ 25 अध्यायमा के लेखेको छ भने 25 म पढ्नेछु तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ तिनीहरूले आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन् तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्तीहरूसँगै पात्रमा तेल पनि लगे दुल्हाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ट भए र निधाए तर मध्य रातमा हेरा दुल्हा उनलाई भेट्न आए आऊ भन्ने आवाज आयो तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे निर्बुद्धि कन्याहरूले बुद्धिमतीलाई भने तिमीहरूको तेलबाट मलाई अलिकता देऊ किनभने हाम्रो बत्ती त निप्न लागे तर बुद्धिमतीले यसो भनेर जवाब दिए हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस् तर तिनले जवाब दिएर भने साँच्चै म तिमीहरूलाई भन्दछु म तिमीहरूलाई चिन्दिन यसकारण जागा रहौ किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन हालेलुया यो यतिको वचनमा हामीले खोज्यौँ भनेदेखि यति गहिरो रहस्यको कुराहरू छ है तेलको कुराको यहाँनिर तेल भनेर मात्रै यहाँनिर 10 अध्यायमा मैले 10 अध्यायलाई फोकस दिनुपर्दा तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे किन्न जाँदा चाहिँ दुल्हा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे तयार हुनेहरू यहाँनिर तयारको कुरा छ अनि विशेष गरी तेलको कुराको दृष्टान्तमा प्रभुले भनिरहनु भएको छ है भित्र पसे र ढोका बन्द भयो यहाँनिर तयार हुनेहरू भित्र पसे अनि ढोका बन्द भयो है अहिले हाम्रो यहाँको ढोका पनि बन्द भएको छ है तपाईँ हामी तयार भएर प्रभुको भवनभित्र पस्यौँ र बन्द गरिदिउँ अब तयार नहुनेहरू चाहिँ कहाँ गएको छन् बजारमा यथेष्ट तेल नभएको कारण लिनु गएको छन् अब दुलाको आवाज आइसक्यो हेर तिमीहरूले रातभरि बत्ती बालेर मलाई पर्खिरहेको थियौ अब म आइपुगेँ अनि उनीहरू के भए प्रभुसँग जान सके तर त्यो तेल नहुनेहरू जो बाहिर थिए उनीहरूले तेल लिएर आए तर ढोका बन्द भइसकेको थियो अनि ढोका जब खटखट आउन थाले प्रभुले भन्नुभयो अब ढोका बन्द भयो को हौ तिमीहरू म त चिन्दिनँ त त्यहाँनिर पढ्दै जाँदाखेरि यो वचनहरू हामीले पाउँछौँ
को तिमीहरू म त चिन्दिनँ त भनेर भन्नुभयो. अब त्यस्तै कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि धेरै सङ्घर्षको चुनौतीको जीवनहरू छ. प्रभुको राज्यमा तपाईँ र म पनि अघि बढ्दै जाँदाखेरि कति ठाउँमा यस्तो कुराहरू आउँछ. आमाहरूको जीवनमा विशेष गरी आमाहरूको जीवनमा धेरै सङ्घर्षको कुराहरू छ अनि दोहोरो दुःख कष्ट वेदना अनि जिम्मेवारी मण्डलीको जिम्मेवारी नानीहरूको जिम्मेवारी श्रीमानको जिम्मेवारी कामको जिम्मेवारी यस्तो धेरै जिम्मेवारी यो धेरै जिम्मेवारी निभाउनु नसकेको कारणले गर्दाखेरि धेरै आमाहरूको जीवन सेलाएर गइरहेको छ. धेरै आमाहरूको जीवन सेलाइरहेको छ. तपाईँ र म सङ्गति आएको भजन कोरोस आराधना वचन पढ्यो सबै कुरो गऱ्यौँ तर ती पाँच निर्वृत्तिहरूले पनि त्यो गरेका थिए. तर किन चाहिँ जब दुल्हा आउने बेला भयो चाहिँ किन चाहिँ उनीहरूकोमा त्यो तेल सकिन लाग्यो त? किनभने त्यो तेललाई चाहिँ उनीहरूले बचाएर राख्न सकेनन्. उनीहरूले खालि सङ्गति गयो वचन सुन्यो आराधना गर्यो अनि आयो तर त्यो तेल चाहिँ परमेश्वरको वचनको तेल चाहिँ उनीहरूको भित्र थिएन. होइन त्यो तेल चाहिँ कुन तेल भन्दाखेरि संसारमा धेरै किसिमको तेलहरू छ. खाना बनाउने तेल पनि छ गाडी चलाउने तेल पनि छ होइन ठुल्ठुलो सिपहरू समुद्रमा चल्छ त्यसको लागि पनि तेलकै खाँचो पर्छ. तपाईँ र मेरोमा गाडी छ त्यसको लागि पनि तेलको खाँचो पर्छ. जब तपाईँ र म ग्यास स्टेसनमा तेल हाल्न जान्छौँ त्यति बेला हामीले त्यहाँनिर चुन्छौँ नि सबैभन्दा राम्रो तेल चाहिँ मेरो गाडीमा परोस्. यदि गलत पऱ्यो भने चाहिँ के हुन्छ इन्जिन खराब गरिदिन्छ अनि त्यसलाई पुरा वास गर्नु पऱ्यो अनि त्यसको भर्ता पैसा पनि दिनुपर्छ. त्यस्तै कारणले आज हाम्रो जीवनमा पनि तेलको खाँचो छ तर त्यो तेल चाहिँ संसारिक जस्तो तेल होइन गाडी चलाउने तेल होइन है तर हाम्रो तेल चाहिँ कस्तो छ अभिषेकको तेल छ. हालेलुया. तपाईँ र मलाई पनि त्यो तेलको खाँचो पर्छ. गाडी इन्जिन त त्यो तेल चल्दा चल्दै एक दिन गाडी पुरानो भएर जान्छ त्यो भत्किएर जान्छ त्यसलाई हामी फ्याँकिदिन्छौँ तर तपाईँ र मेरो तेल चाहिँ त्यस्तो कहिले पनि हुँदैन. हौ तेल त्यो तेलको चाहिँ हामीले तेलको चाहिँ ठुलो महत्त्व छ. त्यो तेललाई चाहिँ हामीले वास्तै गरेको हुँदैनौँ. अनि पुरानो नियममा आमाहरूलाई हेऱ्यौँ भने त्यो आमा त्यो तेल चाहिँ कस्तो आमाहरूले हिफाजत गरेर राखेको थियो भने अबिगेलले अबिगेलकोमा त्यो तेल उसले बुझेको थियो तेलको रहस्य होइन. अबिगेलको कस्तो थियो भनेदेखि अबिगेलको श्रीमान ना उयो नाबेल थियो होइन. नाबेलको तपाईँ र हाम्रो जीवनमा आमाहरू छौँ कति बाबाहरूले तपाईँ हामीलाई कतिको बाबाहरूको कारणले गर्दा आमाहरूको जीवन सेलाइरहेको छ होइन. किनभने बाबाहरूले जुन अभिषेकको तेल खनाउनु पर्थ्यो त्यसमा चाहिँ अर्कै तेल खनाइराख्नु भएको छ बजारमा पाउने त्यो सस्तो दामको है हामीलाई जुन चाहिँ नराम्रो कुरा खुवाएर जाँड रक्सी ड्रिङ्क्सहरू यस्तो गराएर त्यो तेलहरूले खाइरहेको छ. त्यो तेलको कारणले गर्दा आमाहरूको जीवन धेरै सेलाएर गइरहेको छ. किनभने बाबाहरूले जब देख्नुहुन्छ अनि मेरो श्रीमान त यस्तो छ भनेर के हुन्छ आमाहरू ब्याक भइराख्नु भएको छ. तर अभिज्ञलाई हेऱ्यौँ भनेदेखि चाहिँ उहाँको श्रीमान पनि नाबेल पनि एउटा मूर्ख व्यक्ति थियो. परमेश्वरको वचनलाई उहाँको अभिषेक जनलाई उहाँको अभिषेकको कुराहरू के हो भन्ने कुरा उहाँले पनि वास्ता गरेको थिएन तर अभिज्ञलाई चाहिँ थाहा थियो. सँगैको श्रीमान अनि श्रीमती दुई मध्येमा पनि श्रीमतीले चाहिँ अभिषेकको कुरालाई थाहा पाएको थियो तेलको कुरालाई चाहिँ थाहा पाएको थियो र उसले त्यो तेललाई बचाएर राखेको थियो. हालेलुया. अनि त्यति मूर्ख श्रीमान हुँदा हुँदै पनि उसले त्यो तेललाई कसरी बचाउन सक्यो किनभने उसको जीवनमा परमेश्वरको वचनको रहस्यहरू थियो. हालेलुया. त्यो रहस्य भएको कारणले गर्दा त्यस्तो मद पिउने त्यस्तो मूर्ख गर्ने उसको श्रीमतीलाई यति सताउने यति टर्चर गर्ने रहे पनि उसले त्यो तेललाई आफ्नो जीवनबाट हटेर जानु दिएन. हालेलुया. जानु दिएन. न्यायकर्तामा एउटा सिमसोनलाई हेऱ्यौँ भनेदेखि उसले कपाल काटेको थिएन एउटा विधवा स्त्रीको छोरा थियो. परमेश्वरले उसलाई वरदान दिनुभएको थियो यति शक्तिशाली थियो उसकोमा परमेश्वरले यति अभिषेकको तेल दिनुभएको थियो. उसले यति ठुल्ठुलो शत्रुहरूलाई ढाल्नु सक्थ्यो यत्रो यत्रो साङ्लाहरू चुटाउनु सक्थ्यो त्यो केले गर्दाखेरि अभिषेकको तेलले गर्दाखेरि उसले प्रभुको अभिषेकको तेललाई चाहिँ जानेको थियो. तर उसले के भएर त्यो तेललाई खोसी पठायो भने एउटा स्त्रीको मोहमा परेर व्यभिचारमा परेर. तपाईँले मेरो जीवनबाट आज अभिषेक कहाँ खोसिँदैछ भन्दाखेरि हामीले जुन तेल लाउनु पर्ने त्यो तेल नलगाएर अर्कै तेल लगाउँदैछौँ. पेट्रोल हाल्ने ठाउँमा डिजल हाल्दैछौँ डिजल हाल्ने ठाउँमा किरोसिन हाल्दैछौँ हाम्रो तेलहरू मिक्स भइरहेको छ होइन त. अनि त्यो मिक्स भएपछि के हुन्छ
ककटेल हुन्छ नि त अनि इन्जिनको पार्ट्सहरू बिग्रिन थाल्छ त्यो भेन्ट्सहरू बिग्रिन थाल्छ त्यहाँबाट त्यो गाडी बिग्रेर जान्छ त्यस्तै प्रकारले परमेश्वरले आज यो वचन आधारित दस अध्यायमा त्यो तेलको कुराहरू देखाइराख्नु भएको छ आज त्यही दस कन्याहरू बिचमा तपाईँ र हामी पनि छौँ तपाईँ र हामी आमाहरूको जीवनमा पनि हाम्रो घरमा परिवारमा त्यस्तो कुराहरू भइराखेको हुनसक्छ कसैको श्रीमानद्वारा कसैको छोराछोरीद्वारा कसैको आमाद्वारा त्यस्तो भइराखेको हुनसक्छ तर परमेश्वरको वचनले चाहिँ हामीलाई त्यस्तो भयो तेरो छोरा त्यस्तो भयो तेरो परिवार त्यस्तो भयो भनेर चाहिँ अप्सन दिनुहुन्न किनभने यहाँ अलरेडी पुरानो नियमको आमाहरूले यो कुराहरूलाई देखाइदिएको छ रुथलाई हेर्नुहोस् है सबै कुरो सकियो दुवै बुहारीहरू मध्येमा पनि एउटा बुहारीले चाहिँ किन चाहिँ त्यो आमालाई त्यो सासुलाई पछ्याए त उसले एउटा एकदमै असल बुहारीको दृष्टान्त देखाएको छ त्यहाँनिर त्यही दुई बुहारीहरू मध्येमा एउटाको नाम परमेश्वरले उल्लेख गर्नु भएन तर अर्कोको नामलाई उहाँको के अरे वचनमा उल्लेख गर्नुभयो अनि त्यो बुहारी तपाईँ हामी यति बिच माझमा कति बुहारीहरू छौँ कति आमाहरू छौँ कति छोरीहरू छौँ अनि तपाईँ र मेरो जीवनको त्यो तेलहरू छ कि छैन अनि हार खाएर बसेको छौँ कि नसकेर बसेको छौँ कि अब चाहिँ मबाट केही पनि हुन सक्दैन अब चाहिँ मेरो जीवनमा परमेश्वरको वचन हटिसके म सक्दिनँ अब चाहिँ प्रार्थनामा पनि हुँदैन भनेर तपाईँ र म निराश अनि हताश भएर बसेको छु भने चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो तेल हट्दैछ त्यो तेल हट्दैछ जब बत्ती जब दुला आए अनि बत्ती चाहिँ आउने बेला भयो अनि बत्ती चाहिँ के भयो निभ्ना लाग्यो अब निभ्ना लाग्यो भनेपछि चाहिँ निभ्ना लागेको बत्तीमा चाहिँ के हुन्छ भने त्यो चाहिँ तपाईँ र मेरो जीवनमा त्यही परमेश्वरको वचनको विरुद्धमा गरेको कतिवटा पापहरू हुन्छ हामीले भुटानमा नेपालमा पहिला लाइटको सप्लाई नहुँदाखेरि बत्ती बाल्ने गर्थ्यौँ नि होइन अनि त्यो बत्ती निम्न लाग्दाखेरि के हुन्थ्यो भित्रबाट तेल सकिँदै जान्थ्यो अनि बाहिर ऐन्जरी पलाउँदै जान्थ्यो नि बत्तीको सलेदोमा होइन यत्रो यत्रो कोही सानो कोही ठुलो ढेकाहरू हुँदै जान्थ्यो नि त आज प्रभुले सरल भाषामा तपाईँ र मलाई बुझ्ने गरी यो बत्तीको दृष्टान्त किन दियो भन् किन दिनुभएको छ भन्दाखेरि चाहिँ त्यो बत्ती चाहिँ किन निभ्न लाग्यो भनेदेखि बत्ती बलिरहेको छ तर वरिपरि ऐजुरीले घेरिराखेको छ त्यो ऐजुरो चाहिँ के हो त अनि हामी घरिघरि त्यो बत्तीलाई के गर्थ्यौँ त्यो ऐजुरालाई झार्ने गर्थ्यौँ हातले है जब ऐजुरीलाई झार्थ्यौँ अनि बत्ती अलिक तेज बल्न थाल्थ्यो अनि जब ऐजुरो अझै बलाएर जान्थ्यो अझै बत्तीको रोशनी कम्ती हुँदै जान्थ्यो अनि एकछिनमा सानो हावा आउने बित्तिकै त्यो बत्ती झ्याप्पै निभि पनि हाल्थ्यो अनि त्यो बत्ती तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ जुन दिन तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ नि त्यही दिनदेखिको उहाँले आत्माको बत्ती बालिदिनु भएको छ हाम्रो आत्मामा एउटा वेदी तयार गर्नुभएको छ अनि त्यो वेदीलाई चाहिँ हामीले के गरेको छौँ कतिचोटि परमेश्वरको वचनको विरुद्धमा गएर त्यो वेदीलाई चाहिँ भत्काएको छौँ अनि त्यो जुन आत्माको दियो बल्ने ठाउँमा चाहिँ के भएको छ ऐजुरोहरू पलाएको छ ऐजुरोहरू पलाएको छ र हामी के गर्छौँ त्यो ऐजुरी पलाएपछि त्यो बत्तीको रोशनी घट्दै जान्छ त्यो ऐजुरोको त्यो ढेकाहरू चाहिँ बढ्दै जान्छ अनि जब ऐजुरोको ढेकाहरू बढ्दै जान्छ अनि हामीले गरेको पापहरू हामीलाई देखा पर्दैन अनि जे गर्दैछौँ हामीले ठिकै गर्दैछौँ भन्ने कुराहरू हामीलाई देख्छ परमेश्वरको महिमा त्यहाँबाट छल्लिनु थाल्छ अनि के भयो हाम्रो जीवनबाट त्यो बत्ती निभेर जान्छ तर त्यो बत्ती चाहिँ तर पाँचजना बुद्धिमतीहरूले चाहिँ ती कसरी चाहिँ त्यो बत्ती चाहिँ कुनै पनि बेला प्रभु आउनुहुन्छ हामी दुल्हालाई भेट्न जाँदैछौँ हामीले यो तेल यथेष्ट राख्नुपर्छ भनेर कसरी चाहिँ ती दस मध्येमा पाँचजनालाई चाहिँ त्यो बुद्धि आयो र पाँचजनालाई चाहिँ आएन जुन पाँचजनालाई त्यो बुद्धि आयो ती पाँचजना चाहिँ रुज जस्तो आमाहरू थिए अबिगल जस्तो आमाहरू थिए हन्ना जस्तो आमाहरू थिए हन्नालाई कति सतायो उसको सौताले उसको श्रीमानले यति माया गर्थ्यो उसको श्रीमानले भन्थ्यो तिमी यति किन दुखी हुन्छौ यति किन रुन्छौ के दसजना छोराहरू भन्दा त्यो व्रता म छुइनँ र तर हन्नालाई यति दर्द थियो यति दुःख थियो उसको सन्तान नभएको कारणले गर्दाखेरि सन्तान दिने अथवा नदिने त्यो परमेश्वरको हातमा थियो तरै पनि उसको सौताले उसलाई यति विघ्न सताइरहेको थियो उसले बोलेको शब्दहरू उसले सहन सकिरहेको थिएन तर हन्नाले आफ्नो श्रीमानलाई त्यो कुरा भन्दैनथ्यो भनेपछि हन्नाकोमा कति यथेष्ट तेल रहेछ
हन्नाले प्रभुको वचनको अभिषेक चाहिँ के हो भन्ने कुरा, अभिषेकको तेल चाहिँ के हो भन्ने कुरा चाहिँ हन्नाले चाहिँ जानेको थियो रहेछ। अनि चाहिँ उसले आफ्नो श्रीमानलाई पनि उसको सौताले गरेको त्यो अत्याचारलाई कहिले पनि सेयरिङ गरेन, बरु ऊ रोइरह्यो प्रभुको भवनमा गएर परमेश्वरलाई प्रार्थना गरिरह्यो। उसलाई थाहा थियो प्रभुले मलाई अति नै एक दिन अवश्य मलाई यो दुःखबाट पार गर्नुहुनेछ भनेर। हालेलुया, उसलाई विश्वास थियो। तर तपाईँ र मेरो जीवनबाट यो विश्वास हटेर गइरहेको हुन्छ, जब तपाईँ र मेरो जीवनबाट ऐजुरू पलाउन थाल्छ, बत्तीको रोशनी घटेर जान्छ अनि विश्वासको शक्तिहरू घट्दै जान्छ अनि हामी सफल नपाएको हारेको जीवन हामी त्यो कुरामा हेर्न थाल्छौँ। कति प्रार्थना गरेर पनि भएन, सेवा त जानु मन लाग्थ्यो नि तर मेरो श्रीमान यस्तो छ, मेरो छोराछोरी यस्तो छ अनि मलाई जानै मन लाग्दैन। तर यहाँनिर त हन्नाले त्यस्तो भनेन, अभिज्ञले त्यस्तो भनेन है। त्यसले गर्दाखेरि बाबाहरूको जीवनमा हेर्नुहोस्, दानियाललाई आज यो सेमिनार चाहिँ किन भनेदेखि हामीले वर्षौँदेखि प्रभुको दासहरूबाट, मण्डलीबाट, पास्टर बुवाहरूबाट वचन सुन्दै आएको छु। यो सेमिनारले चाहिँ हामीलाई के रिफ्रेसमेन्ट गराउँछ भनेदेखि, हामी सबै आमाहरू भेला हुन्छौँ, हाम्रो आमाको दुःख सुखहरू परमेश्वरको वचनहरूद्वारा हामी बाँडचुड गर्छौँ अनि एक वर्षमा परमेश्वरले नै यो बनाउनु भएको योजनाहरू ठाउँ ठाउँमा आज आमा सेमिनार हुन्छ, वर्षमा एकचोटि यसरी गर्ने गर्छौँ, बाबा सेमिनारहरू हुन्छ, जेनरल सेमिनारहरू हुन्छ। यो सेमिनार चाहिँ हामीलाई कतिवटा हाम्रो दबिएको कुराहरू, भित्र भन्न नसकेको कुराहरूबाट परमप्रभुले फेरि पनि रिफ्रेसन गर्नको लागि, छुटकारा गराउनको लागि समय र अवसर दिइराख्नु भएको छ। हालेलुया, त्यसले गर्दा त्यो पाँच बुद्धिमतीहरूको जुन तेल उनीहरूले यथेष्ट राखेको थियो, तपाईँहरूलाई पनि हामीलाई पनि परमेश्वर त्यो यथेष्ट तेल दिनुभएको छ। आमेन। त्यसै कारण आज यी मध्येमा, यी आमाहरूमध्येमा कति आमाहरू फेरि पनि कतिवटा कुराले आउन सकेनन् होला होइन, अनि कतिवटा कुराले आउन सके, अनि कतिजनाले छोराले गर्दा, परिवारले गर्दा, श्रीमानले गर्दा, म जाँदिनँ सेवामा, मलाई जानै मन छैन, त्यो कारणले पनि कतिजना आएनन्। तर जो आए ती बुद्धिमतीहरू, आमेन। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा धेरै चुनौतीहरू छ, परमेश्वरले हामीलाई त्यो दासताको बन्धनबाट किन छुटकारा गराएर यो ठाउँमा ल्याउनु भयो, यो ठाउँमा तपाईँ र मलाई त्यसै ल्याउनु भएन, उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले भन्नुभएको छ जुन देशमा म तिमीहरूलाई पठाउँछु तिमीहरूले त्यो देशमा राज्य गर्नेछौ, त्यहाँ भएको इबोसी, एमोरी, हित्ती, परिजीहरूलाई धपाउनेछौ। हालेलुया, धपाउनेछौ। त्यस्तो अधिकारको कुराहरू, प्रतिज्ञाको कुराहरू दिएर तपाईँ र मलाई, हामीलाई यो ठाउँमा आज परमेश्वरले पठाउनु भएको छ है। अनि आज यो वचनको थिम पनि त्यस्तै थियो, आमाहरू दुर्बल भएको कारणले गर्दा। यसै यहाँ 40:29 पदलाई यो सेमिनारको आज ब्यानर त रहेन रहेछ, तर यो मैले सुनिरहेको थिएँ। आज निर्बललाई यसै यहाँ 40:29 पदमा के लेखिएको छ भने, बेङ्गलोर प्रिन्ट र काठमाडौँ प्रिन्टमा अलिकति भिन्नताको कुराहरू छ। निर्बललाई बुद्धि, निर्बललाई बल दिनेछु, शक्तिहीनको शक्ति बढाइदिनेछु, तर जो परमेश्वरमा भरोसा गर्छ त्यसले चाहिँ नयाँ सामर्थ्य पाउनेछ। आमेन। सबैलाई भन्नु भएन, निर्बललाई बल दिनेछु, बुद्धिहीनको बुद्धि बढाइदिनेछु, तर जसले परमेश्वरमा भरोसा गर्छ त्यसले के पाउँछ, नयाँ सामर्थ्य पाउनेछ। परमेश्वरमा भरोसा गर्नेले मात्रै नयाँ सामर्थ्य अनि शक्ति पाउनेछ, तर भरोसा नगर्नेले चाहिँ पाउने छैन। यस्तो प्रकारले उहाँले हामीलाई यो वचनको थिम दिइराख्नु भएको छ। अनि जब तपाईँ र म परमेश्वरको राज्यमा आयौँ भनेदेखि तपाईँ र मलाई धेरै दुर्बलताको कुराहरू देखा परिरहेको हुन्छ, हामी धेरै नराम्रो कुराहरूबाट हाम्रो जीवन अघि बढिराखेको हुन्छ, तर परमेश्वरले यो सेमिनारबाट, यो जमघटबाट, यो सेवाकाईबाट हामीलाई धेरै कुराहरूबाट छुटकारा दिनु चाहिरहनु भएको हुन्छ। हालेलुया। अनि दानियाललाई हेरौँ, आमाको मात्रै दुःख, बाबाहरूलाई मात्रै परमेश्वरले सुख दिनुभयो, खोइ र आमाहरूको जीवनमा, तर आमाहरूको जीवनमा पनि हामीले पढिसक्यो पुरानो नियमको आमाहरूको जीवनमा, हरेक खण्डमा हामी आमाहरू बाइबलमा देखा परेका छौँ। हरेक ठाउँमा प्रभु येशूलाई पहिलो प्रथम देख्ने पनि आमाहरू नै थियो, आमाहरूले धेरै सङ्घर्ष गरेको कुराहरू बाइबलमा हामीलाई जनाइदिनु भएको छ है। स्त्रीहरूमा प्रार्थना गर्दाखेरि मरेकोहरूलाई, आफ्नो श्रीमानहरूलाई पनि बिउताउने शक्तिहरू हुन्छ, त्यो शक्ति चाहिँ हामीले के गरेको छौँ, दबाएर राखेको छौँ, त्यो शक्तिलाई चाहिँ हामीले के गर्न सकेको छैनौँ, प्रकट गर्न सकेको छैनौँ, जुन उहाँले दिनुभएको त्यो अभिषेक चाहिँ हाम्रो जीवनबाट हटेर गइरहेको छ।
त्यस कारणले गर्दा त्यो अभिषेकको रहस्यलाई नबुझेको कारणले गर्दाखेरि आज हामी तपाईँ र हामी के भएको छौँ भनेदेखि दुर्बल भएको छौँ। दानियललाई हेर्नुहोस्, दानियलले दिनमा तिनपल्ट एरुसलेमतर्फ फर्केर प्रभुलाई प्रार्थना गर्ने गर्थ्यो। परमेश्वरको अभिषेकलाई उसलाई थाहा भएको कारणले गर्दा उसले के गर्थ्यो, परमेश्वरलाई प्रार्थना गर्थ्यो। यस्तो समय र यस्तो घडी आयो उसको जीवनमा, होइन, दानियल 3:26-28 हेऱ्यौँ भनेदेखि हामीले यो कुरालाई पाउन सकौँ। नबुकदनेस्जरको पालामा दानियललाई के गरेको थियो, सिंहको खोरमा हालेको थियो। अब तपाईँ र मेरो जीवनमा सिंहको खोरमा अहिले हालिदियो भने कस्तो कुरा होला, हामी त्यहाँबाट बाँचेर निस्कन सक्छौँ होला, है? प्रभुबाटको यो कुराहरूको प्रश्न छ। तपाईँ र म निस्कन सक्दैनौँ भने एउटा अविश्वासको कुराहरू आउँछ। तर यदि दानियलको जस्तो विश्वास तपाईँ र मेरो जीवनमा छ भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ, हामी सिंहको खोरबाट पनि जिउँदै निस्कन सक्छौँ। दानियल चाहिँ यस्तै परमेश्वरको अभिषेकलाई अनि परमेश्वरको वचनलाई मानेर बस्ने व्यक्ति भएको कारणले गर्दा यत्रो भोका सिंहहरूको बिचमा खोरमा जब हालिदिन्छ अनि बिहानी पाखा हुन्छ ऊ जिउँदै निस्किन्छ। किन चाहिँ दानियललाई सिंहले खान सकेन, किन चाहिँ? सिंह त भोकाइरहेको छ तर दानियललाई सिंहले किन खान सकेन? सिंहले त अरू मासुहरू खानुभन्दा त मान्छेलाई खानु बेसी रुचाउँछ नि, होइन? तर किन चाहिँ सिंहले चाहिँ दानियललाई खान सकेन, किनभने सिंहले चाहिँ दानियललाई देख्ने बित्तिकै सिंहको मुखै बन्द भयो। हालेलुया। दानियल चाहिँ कसको छोरा थियो भन्दा, कसको दास थियो भन्दा, परमेश्वरको दास थियो। त्यो कारणले गर्दाखेरि सिंहलाई, सिंहले चाहिँ दानियललाई खाने हिम्मत गरेको छैन। अनि त्यही कारणले परमेश्वरको शक्ति, परमेश्वरको वचन र परमेश्वरको अभिषेक चाहिँ के हो, उहाँको तेल चाहिँ के हो भन्ने कुरामा आज परमेश्वरले तपाईँ र मेरो बिचमा यो कुराहरू दिइराख्नु भएको छ। यसरी नै दानियलकै पुस्तकमा 3 व्यक्तिहरूलाई भेट्छौँ हामी। त्यो व्यक्तिहरूको नाउँ छ सद्रक, मेसक र अभिदेनक छ। त्यो व्यक्तिहरूको जीवनमा एउटै कुरो थियो कि उनीहरूले त्यहाँको राजालाई भोग्नुपर्ने कुराहरू मात्रै थियो। साधारण र सिम्पल कुरा थियो अनि सानो कुरा थियो। के गर्नुपर्ने थियो, खालि आफ्नो मुन्टो झुकाउने कुरा मात्र थियो। अनि त्यो नझुकाउँदाखेरि उनीहरूको अगाडि चाहिँ के राखिएको थियो भने ठुलो आगोको भट्टी राखिदिएको थियो। अब तपाईँ र मेरो जीवनलाई पनि फर्केर हेरौँ न, कतिचोटि तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू आइराखेको हुन्छ। अगाडिपट्टि धेरै ठुलो समस्या आइरहेको हुन्छ अनि यतापट्टि सङ्गतिको कुराहरू आइरहेको हुन्छ। अनि दुईवटालाई चुन्नु पर्दाखेरि केलाई चुन्छौँ हामी? त्यति बेला हामीले सङ्गतिलाई क्यान्सल गरेको हुन्छौँ। कति आमाहरू सङ्गतिलाई नर्मल लिइराख्नु भएको हुन्छ, प्रभु भोज टेबलमा राखेको हुन्छ तर हाम्रो सङ्गति बजारमा भइरहेको हुन्छ। कसैको घरको भोजमा भइराखेको हुन्छ तर प्रभु भोजको टेबललाई हामीले छोडिराखेको हुन्छौँ। सानो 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 कुरादेखि हामी आज के भएको छौँ, अल्मलिराखेको छौँ। तर सद्रक र मेसक अभिदेनकले त्यो परमेश्वरको एउटा एउटा केन्द्रबिन्दुको शब्दहरूलाई पनि के गरेको थियो, सम्हालेर राखेको थियो। अनि यस्तो समय र यत्रो डरलाग्दो परीक्षा उनीहरूको जीवनमा आउँछ कि अब यिनीहरूले त यो मूर्तिलाई ढोक्दैन, अब त्यहाँनिर जासजुस लाग्छ, प्रभुको दासहरूमाथि शत्रु आइलाग्छ, यिनीहरूले त ढोगेन त, राजालाई भन्छ। अनि फेरि उनीहरूले भन्छ, हेर तिमीहरूले आज ढोगेनौ भने त तिमीहरूको लागि त्यहाँनिर बलिरहेको आगोको भट्टी तयार छ। उसले त्यो आगोको भट्टी देखाएर चाहिँ सद्रक र मेसक अभिदेनकलाई उसको अगाडि शिर झुकाउनको लागि भनिरहेको हुन्छ। यो कुरा सिम्पल लागिरहेको छ तपाईँ र मलाई, एकदम साधारण लागिरहेको छ। अहिले सुनेको वचन त हो नि, त्यति त हो नि, भइरहेको छ। तर यो भित्र एकछिन पसेर हेरौँ त, यता आगोको भट्टी दन्किरहेको छ भनेदेखि यता राजालाई, राजाको त्यो मूर्तिलाई ढोक्ने कुराहरू देखा परिरहेको छ। खालि टाउको झुकाउनु मात्रै बाँकी छ, अरू सबै कुरो उसको जीवनबाट भइहाल्छ। तर किन चाहिँ सद्रक, मेसक र अभिदेनकले आफ्नो शिरलाई झुकाएन? उसलाई थाहा थियो यो शिर चाहिँ खालि परमेश्वरको लागि मात्र झुक्छ, किनभने हाम्रो सृष्टिकर्ता परम प्रभुको लागि मात्रै यो शिरले दण्डवत गर्छ। उहाँभन्दा ठुलो कोही पनि छैन, उहाँभन्दा ठुलो यो आगोले पनि मलाई केही गर्न सक्दैन, तर मैले चाहिँ यो मूर्तिलाई ढोग्नु हुँदैन। अनि त्यहाँको मानिसहरूले भन्छ, भारद्वारले भन्छ, त्यहाँको शत्रुहरूले उसलाई भन्छ, है,
अब चाहिँ तैले ढोगिनस् भने चाहिँ यहाँनिर आगोमा पर्ने छस् भनेर ठिकै छ आरामसँगले भनिदिएको छ किन चाहिँ भन्नु सके आग दम्किरहेको आगो उनीहरूको अगाडि छ ठिकै छ यदि चाहनुभयो भने परमेश्वरले बचाउनुहुन्छ चाहनु भएन भने ठिकै छ यदि परमेश्वरको इच्छा त्यही भट्टीमा जानु छ भने जानु तयार छु तर म तेरो मूर्तिलाई चाहिँ ढोक्दिनँ हालेलुया मेरो शिर चाहिँ तेरो मूर्तिको अगाडि चाहिँ झुक्दैन हेर्नु त प्रभुमा थेत्तरो हुनुपर्छ यस्तो प्रकारले हामी चाहिँ अरै कुरोमा थेत्तरो भइपठाउँछौँ सेवा जान जाँदिन हिँड्न जाँदिन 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 केमा हामी तयार भएको हुन्छौँ थेत्तर भएको हुन्छौँ नजाने कुरामा परमेश्वरको राज्यमा नहिँड्ने कुरामा थेत्तर भएको हुन्छौँ तर सद्रक र मेसक अभिदेनक चाहिँ परमेश्वरको वचनमा थेत्तर भएको थियो हालेलुया तपाईँ र म जब थेत्तर हुन्छौँ नि त्यति बेला चाहिँ परमेश्वरको राज्यको लागि थेत्तर हुनुपर्छ तिनीहरूको त्यो थेत्तरपनालाई तिनीहरूको त्यो आगोको भट्टीलाई देखिरहेको छ यता शिर झुकाउने कुरा सानो छ सानो कुरा छ शिर झुकाउनु सजिलो कि आगोको भट्टीमा जानु सजिलो लु भन्नु त शिर झुकाउनु सजिलो शिर झुकाउनु सजिलो अब अहिले पनि तपाईँ र मेरो परमेश्वरको वचन सुन्दाखेरि हाम्रो टाउकोहरू हल्लिरहेको हुन्छ किनभने भित्रको आत्माले वचनको गवाईहरू दिइराखेको हुन्छ अनि हामी आफ्नो शिरलाई त्यसै हल्लिनु थाल्छ त्यसै टाउकोमा भुइँचलो आउनु थाल्छ हो कि होइन जब परमेश्वरले पृथ्वीलाई हल्लाउनुहुन्छ हाम्रो सबै शरीर हल्लिन्छ जब परमेश्वरको वचनभित्र रिसिभ गर्दै गरेको हुन्छौँ हाम्रो टाउकोमा भुइँचलो आउनु थालेको हुन्छ किनभने वचनले हामीलाई गवाई दिइरहेको हुन्छ आत्माले हामीलाई गवाई दिइरहेको हुन्छ यो चाहिँ हो तँलाई मैले भन्न खोजेको भन्ने बित्तिकै आत्माले जब तपाईँलाई गवाई दिन्छ नि तपाईँको टाउको आफै हल्लिन थाल्छ हालेलुया भुइँचलो कसरी आउँछ त्यसको रहस्य पनि परमेश्वरले हामीलाई देखाउनुहुन्छ त्यस्तै प्रकारले टाउको हल्लाउनु कति सजिलो कुरा थियो कति सजिलो टाउको हल्लाउनु कुरा थियो तर त्यस्तै गाह्रो चाहिँ आगोको भट्टीमा बस्नु थियो तपाईँ र मेरो जीवनमा यो कुरा आयो भने कुनलाई चुन्ने त यता आगोको भट्टी राखिदिएको छ यता टाउको हल्लाउने कुरा छ तपाईँ र मैले परमेश्वरको वचन र उहाँको अभिषेकको तेललाई कसरी थामेर राखेको छु त्यो यथेष्ट तेलहरूलाई कसरी बचाएर राखेको छु एउटा व्यक्तिले तरवार तपाईँको गर्दनमा टक्राएर भन्छ येशूलाई म छोडिदिन्छु भन् नभए तँलाई म मारिदिन्छु त्यो पनि कस्तो परीक्षा हो त्यति बेला के भन्नुहुन्छ यस्तो दिनहरू हाम्रो नजिकमा आउँदैछ तर सद्रक मेसक र अभिदेनकले टाउको हल्लाएन आफ्नो टाउको निहुराएन किनभने सद्रक र मेसक अभिदेनकलाई परमेश्वरको अभिषेक चाहिँ भरपूरी मात्रामा थियो किन भन्दाखेरि चाहिँ उसलाई त्यसै अभिषेक थिएन उसले चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गरेको थियो अनि भेट्टाएको थियो अनि पाएको थियो अनि उसलाई उसले बचाएर राखेको थियो हालेलुया त्यसै कारणले परमेश्वरको वचनले भन्छ पहिला राज्य उहाँको धार्मिकता अनि राज्यलाई खोजी गर तपाईँ र मैले पहिला धार्मिकतामा जिउनुपर्छ अनि धार्मिकतामा नजिकन राज्यलाई खोजी गर्दा पाउँदैनौँ धार्मिकता र राज्य भने दुईटै शब्द छ सुन्दाखेरि सजिलो लाग्छ तर उहाँको धार्मिकता चाहिँ के हो त उहाँको धार्मिकता चाहिँ परमेश्वरको वचनमा हिँड्नु हो उहाँको वचनको रहस्य चाहिँ के हो त त्यो कुरालाई जान्नु हो अनि आफ्नो हृदयमा राख्नु हो जब तपाईँ र मैले उहाँको धार्मिकतालाई जान्दछौँ बुझ्छौँ अनि हाम्रो हृदयमा राख्छौँ तब मात्र तपाईँ र मेरो जीवनमा के आउँछ परमेश्वरको राज्य आउँछ हालेलुया त्यसरी नै सद्रक मेसक र अभिदेनकले उहाँले परमेश्वरको वचनलाई जानेर बुझेर त्यो धार्मिकतालाई कायम राख्न सकेको थियो अनि उनीहरूको जीवनमा त्यो धार्मिकताको जीवनमा यति ठुलो कठोर परीक्षा आउँछ तर त्यो धार्मिकताको जीवनलाई उनीहरूले प्रमाण गरेर छोड्छ कि हामी मेरो सृष्टिकर्ता परमेश्वरदेखि बाहेक कसैको अगाडि म शिर झुकाउनेवाला छुइनँ ठिकै छ त्यसो भए तिमीहरू आगोको भट्टीमा जाऊ हुन्छ तर ती बस्ने ठुला ठुला पाखुरा भएको मानिसहरूले ती तिनजनालाई समातेर लान्छन् त्यो यति डरलाग्दो प्रचण्ड तापले बाटोमै उनीहरू जलेर ढल्छन् मर्छन् तर उनीहरू के गर्छन् त्यो आगोको भट्टीमा जान्छन् हालेलुया ठुलो तालीले परमेश्वरलाई धन्यवाद दिनु किनभने सद्रक मेसक र अभिदेनक यो तिनजनाको जीवनमा चाहिँ परमेश्वरको राज्य आएको थियो परमेश्वरको राज्य आएको थियो त्यो यथेष्ट तेल भएको कारणले गर्दाखेरि त्यो आगो चाहिँ उसको जीवनलाई
त्यो आगो चाहिँ उसले हेर्दाखेरि त्यो आगोमा चाहिँ उसले हिउँ देखिरहेको थियो, एउटा पिपलको रुखले दिने शीतलको छाया देखिरहेको थियो। हालेलुया। त्यस कारणले गर्दा उसले आगोको भट्टीलाई चाहिँ एउटा बर्साएको हिउँ र एउटा पिपलको रुखले दिएको शीतललाई देखिरहेको थियो। राजाको धम्कीदेखि ऊ डराइरहेको थिएन, किनभने परमेश्वरको राज्य चाहिँ डल्लै ओर्लिएर सद्रक मेसक र अभिदेनको जीवनमा आएको थियो। हालेलुया। तब उनीहरू तिनजना भट्टीमा मजाले हिउँमा घुमेको जस्तै, पिपलको रुखको छारीमा घुमेको जस्तै घुमिरहेको हुन्छ। अनि त्यहाँ त राजाले देख्छ तिनजनालाई पो पठाएको थिए त कसरी चारजना भए। त्यो घडी त्यो समयमा जब परीक्षा आउँछ, कठोरता आउँछ, तपाईँ र म सहन नसक्ने समयमा जब पर्छौँ नि, तपाईँको बिचमा परमेश्वर आइराख्नु भएको हुन्छ। तर तपाईँ र म चाहिँ त्यो बेलामा परमेश्वरलाई खोजेको हुँदैनौँ। आज वचनले के भन्न खोजिरहेको छ भनेदेखि, सद्रक मेसक अभिदेनक दानियललाई देखेर अझै थुप्रो प्रभुको दासहरू हुनुहुन्छ परमेश्वरले गर्नुभएको, यसले चाहिँ के दर्शाइरहेको छ भने, यत्रो डरलाग्दो आगोको भट्टीमा पनि म तिमीहरूको बिचमा आउन सक्छु। र किन त तिमीहरूले आज मलाई त्यस्तो भन्छौ, मेरो प्रार्थना सुन्नु भएन, प्रभु म निराश भए, मेरो श्रीमानले गर्दा, मेरो परिवारले गर्दा, मेरो छोराछोरीले गर्दा म तपाईँको राज्यमा बढ्न सकिनँ, मेरो प्रार्थनाहरू रोक्यो, अब म केही गर्न सक्दिनँ, त्यो कारणले गर्दा सक्दिनँ भन्ने शब्दको कारणले गर्दा तपाईँ र मेरो जीवनमा पापको मार्गहरू शैतानले देखाउन थाल्यो। त्यो बल्दै गरेको दियोमा वरिपरि ऐजुरहरू बताउनु ऐजुरहरू पलाउन थाल्यो, ढेकाहरू बढ्न थाल्यो। अब त्यो ढेकाहरू बढेपछि के हुन्छ, बत्तीको ताप कम्ती हुँदै जान्छ, सानो हावाले त्यो बत्तीलाई झ्याप्पै निभाइदिन्छ। तर परमेश्वरको वचनले हामीलाई कहिले पनि त्यस्तो भन्दैन। सद्रक र मेसक र अभिदेनकले जब त्यो आगोको भट्टीमा जाने दृढ प्राण गर्यो, त्यहाँबाट परमेश्वरले के गर्यो, उनीहरूलाई त्यो ठाउँमा आफै जाइदिनुभयो। परमेश्वर चाहिँ स्वर्गीयबाट आएर आगोको भट्टीमा आफै जाइदिनु भयो। त्यो बेलासम्म परमेश्वरले पनि सद्रक मेसक र अभिदेनकलाई हेरिराख्नु भएको थियो, तिमीहरूले मलाई कत्तिको चाहिँ विश्वास गरेको रहेछौ, कति चाहिँ मेरो शक्तिको तिमीहरू भित्र यो रहस्यको कुरा थाहा रहेछ त, कति चाहिँ मेरो तेल चाहिँ तिमीहरूले थामेर राखेको रहेछौ त। परमेश्वरले त्यो घडीसम्म तिनजनालाई हेरिराख्नु भएको थियो। जब उनीहरूको मुखबाट निस्क्यो, हामी त ढोग्नेवाला छैनौँ, तर हामी त आगोमा जानु तयार छौँ, परम प्रभु तुरन्त आगोको भट्टीभित्र पसिदिनु भयो। हालेलुया। अनि त्यहाँबाट हामी वचनमा पढ्दै गर्दाखेरि पाउँछौँ, उनीहरूको एउटा केशसम्म पनि जलेको पाएनौँ। त्यो बेलामा यति ठुलो महिमा भयो, राजाले आफ्नो उर्दीलाई परिवर्तन गरिदियो, राजाले आफ्नो इतिहास परिवर्तन गरिदियो। आजदेखि उसो चाहिँ यो सद्रक मेसक र अभिदेनकले विश्वास गरेको परमेश्वरको विरुद्धमा तिमीहरूले बोल्न पाउँदैनौ, यदि बोल्यौ भने तिमीहरूलाई मृत्युदण्ड छ भनेर दण्डसम्म लेखिदियो। हालेलुया। त्यही मृत्युदण्ड चाहिँ एकछिन अगाडि सद्रक र मेसक र अभिदेनकको जीवनमा थियो भनेदेखि त्यो मृत्युदण्ड चाहिँ अब कसकोमा आइपऱ्यो, जसले विश्वास गर्दैन, कसलाई, सद्रक मेसक अभिदेनकले विश्वास गरेको परमेश्वरलाई जसले गर्दैन त्यसलाई चाहिँ त्यो मृत्युदण्ड के भयो, फर्केर आयो। हालेलुया। त्यसले गर्दा परमेश्वरको वचनलाई तपाईँ र मैले कसरी थामिरहेको छु, उहाँको दिनुभएको, उहाँले दिनुभएको त्यो तेललाई कसरी हामीले सम्हालेर राखिरहेको छौँ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा यो चुनौती छ, यो सङ्घर्ष छ, यो एकदमै ठुलो लडाइँ छ। तर हामी आमाहरू धेरै बलवान छौँ, बाबाहरू पनि हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है, बाबाहरूलाई लाग्दो होला आमाहरूको मात्रै यहाँ बढी बढाइ हुँदैछ, बाबाहरूको छैन, तर बाबाहरूको पनि छ, बाबाहरूको सद्रक र मेसक अभिदेनकको जस्तो बाबाहरू आज परमेश्वरले खोज्दै हुनुहुन्छ यो जेनेरेसनमा। आज यस्तो बाबाहरूलाई पनि खोज्दै हुनुहुन्छ परमेश्वरले। तर हामी सानो सानो कुरामा एउटा स्त्रीको मोहमा जालमा फँसिरहेको हुन्छौँ, जसरी सिमसोनले एउटा स्त्रीमा उसको आफ्नो मोह फैलाइ के अरे जाहिर गरिदियो, त्यति नै बेला उसको सारा शक्ति त्यो अभिषेक खोसिएको छ। जब हामी सानो सानो कुरामा अल्मलिन्छौँ, पापको कुराहरूपट्टि लाग्छौँ, यस्तै आमाहरू कति आमाहरूको जीवनमा है हामी परमेश्वरको वचनको हामी सङ्गति हुँदैन, कतिचोटि हाम्रो मानिसको विरुद्धमा भइरहेको हुन्छ, प्रभुको दासहरूको विरुद्धमा भइरहेको हुन्छ, नराम्रो कुरामा भइरहेको हुन्छ। तर त्यो कुराले तपाईँ र मेरो जीवनलाई के गर्दैछ, खोक्लो पार्दैछ। त्यो पाँचवटा निर्बुद्धिहरूको
तेल जसरी सकिएको थियो त्यो तेल चाहिँ सकिँदै जाँदैछ अनि जब दुला बिहाला गर्न आउनुहुन्छ के हुन्छ भित्र त्यो भोजमा उनीहरू प्रवेश गर्न सक्दैनन् अनि प्रभुले त्यतिबेला के भन्नुहुन्छ म त तिमीहरूलाई चिन्दिन अब तपाईं र मैले हेर्नु भयो भने देखिन एकला एकजना कसैलाई के लिनु पठाइम भने देखिन अलिकति ढिलो आए भने के भन्छु लु भन्नु त किन चाहिँ ढिलो आको पहिले चाहिँ ल्याएर राख्नु पर्ने थियो नि त त्यो कुराहरुमा भइराख्छु नि अब त्यो पाँच जना निर्बुद्धिले पनि परमेश्वरलाई त्यसरी नै भने होला के तपाईले यत्रो दिन सेवा संगति हिडे आराधना गरे तपाईको वचनमा हिडे के एकछिन पर्खिन सक्नु हुन्थेन रातभरि बसेर पो निन्द्राले पुरा लट्ठ भएर पो एकछिन सुतेको थिए त तर तेल त सकिहालेछ म त लिनु गएको थिएँ नि लिएर आए पनि अब यहाँसम्म आएर चाहिँ हामीलाई चाहिँ चिन्दिन भन्नुहुन्छ र तपाईँ र मेरो जीवनमा यस्तै कुराहरू हुन्छ नि कतिचोटि हुन्छ नि किन हुँदैन यहाँ आएर सबै कुरो त गरे यति चाहिँ के तैँले मलाई माफ गर्नु सकिनस् र यति गरिदिएको भए हुन्थ्यो नि तर वचनले भन्छ अह छैन समय समय सकियो त्यस कारण गर्दा यो पाँचवटा बुद्धिमती स्त्रीहरूले चाहिँ के गरेको थिए प्रभुको तेललाई चाहिँ यथेष्ट बचाएर राखिएको थिए सङ्गति पनि गए वचन पनि पढे तर त्यो वचनले उनले के गर्थे मेडिटेसन गर्थे वचनले हामीलाई के भन्दैछ वचनले हामीलाई के सिकाउँदैछ वचनले हामीलाई कुन चाहिँ दिशापट्टि लाँदैछ त्यो कुरालाई उनीहरूले घरमा आएर पनि मनन गर्ने गर्थे र त्यही वचनको पछि उनीहरू हिँड्ने गर्थे त्यसले गर्दाखेरि उनीहरूको जीवनमा के आयो यथेष्ट तेल आयो त्यो बुद्धि कहाँबाट आयो त ती दसजना मध्येमा पाँचजनाले चाहिँ मैले यथेष्ट तेल पनि लानुपर्छ भन्ने बुद्धि कहाँबाट आयो र ती पाँचजनाले चाहिँ यथेष्ट तेल नबोके पनि हुन्छ भन्ने त्यो निर्बुद्धिपना कहाँबाट त्यो मूर्खता कहाँबाट आयो त यस्तै हो आज आमाहरूबाट धेरै बाबाहरूबाट यस्तो कुराहरू धेरै चुकेर हामी मूर्खतामा हामी परमेश्वरको वचनलाई आज धेरै संसारमा यही भइरहेको छ धेरै झुटा शिक्षाहरू प्रचार भइरहेको छ मण्डली मण्डलीहरूमा लडाइँ झगडा विरोध एक अर्कामा कुर्सीको लागि यस्तो कुराहरू भइरहेको छ त्यो तेल चाहिँ अब हराउँदै जाँदैछ यथेष्ट तेल उनीहरूको जीवनमा छैन बत्तीमा ऐजुली पलाइसकेको छ अब सानो हुरी आउँछ अनि के हुन्छ झ्याप्पै निप्छ त्यहाँबाट प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ तर तपाईँ र मैले आज अभिषेकलाई थामिराख्यौँ भने अभिषेकले चाहिँ के गर्छ सिकाउँछ अभिषेकले चाहिँ तपाईँ र मलाई सिकाउँछ एकदम गएर तपाईँले गल्ती गर्नु आँट्नु भएको छ भने पनि तपाईँले परमेश्वरको वचन कस्तो हो भन्ने कुरा पवित्र आत्मालाई तपाईँले स्थान दिनुभएको छ भने त्यो आत्मा तपाईँसँग बोल्न थाल्छ है छोरी तेरो जीवनबाट गल्ती हुँदैछ तपाईँलाई पश्चातापमा डोर्याउँछ त्यही अभिषेकले तपाईँलाई सही मार्गमा डोर्याउँछ त्यही अभिषेकले अनन्त जीवनमा पुर्याउँछ त्यही अभिषेकले आज त्यही पाँचजना बुद्धिमती छोरीहरूले यो अभिषेकलाई थामिराखेको थिए र जब दुल्हा बिहालो गर्नु आउँदा के गर्न सके त्यो भोजमा उनीहरू सामेल हुन सके तर त्यही पाँचजना निर्बुद्धि आमाहरूले त्यो तेललाई वास्ता गरेनन् अनि दुल्हा आए त्यो ढोकाभित्र उनीहरू पस्न सकेनन् र प्रभुले भन्नुभयो म त तिमीहरूलाई चिन्दिनँ भनेर भन्नुभयो हालेलुया त्यसै कारणले तपाईँ र मेरो जीवनमा आज यस्तो कुराको चुनौतीहरू भइरहेको छ अनि हामी हारिरहेको छौँ अनि परमेश्वरले आजको दिनमा हामीलाई यो वचनहरू दिएर किन पठाउनु भएको छ भने यो तेल चाहिँ अब निभ्नु हुँदैन यो तेल चाहिँ हामीले के गरेर राख्नुपर्ने रहेछ बचाएर राख्नुपर्ने रहेछ अभिषेकले चाहिँ के गर्छ जुवाहरू भाँच्छ बन्धनहरूलाई तोड्छ है त्यो अभिषेकले चाहिँ के गर्ने रहेछ तपाईँ र म सद्रक र मेसक अभिधेनक जस्तो ठुलो परीक्षाको अगाडि पर्दा पनि के गर्ने रहेछ त्यो परीक्षालाई सामना गर्ने शक्ति दिने रहेछ हालेलुया तर जब तपाईँ र म पछि हट्छौँ हाम्रो जीवनको तेलहरू घट्दै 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 जान्छ जब त्यो तेललाई हामीले सम्हालेर राख्छौँ त्यो तेल अझै बढ्दै बढ्दै जान्छ र तपाईँ र मेरो जीवनबाट आज यहाँको इतिहासहरू पनि परिवर्तन हुनसक्छ अमेरिकामा आएर बसेको छौँ अमेरिकामा अहिले नानीहरूलाई कुट्नु हुँदैन अमेरिकाको गभर्मेन्टले हामीलाई नानीहरूलाई कुट्ने अथोराइज दिएको छैन तर हामी नेपाली कल्चरमा चाहिँ हामीले नानीहरूलाई सानैदेखि कुट्दै आएको हुन्छौँ किनभने हाम्रो नानीहरू धेरै थेतर हुन्छ होइन हामी धेरै कुट्ने गर्छौँ नि त हाम्रो नेपाली कल्चरमा मान्दै मान्दैन नकुटी मान्दै नमान्ने नानीहरू हुन्छ हाम्रोमा
तर अब अमेरिकामा चाहिँ के छ उड्दैन उनीहरूले उनीहरूको लले नै उनीहरूलाई सिकाएको हुन्छ सानैदेखि त्यसले गर्दा अहिले तपाईँ आमा हामीलाई धेरै गाह्रो परेको छ तपाईँ हाम्रो सङ्घर्ष छ त्यहाँनिर हाम्रो नानीहरूले हाम्रो कुरा नमान्दैको कारणले गर्दा अहिले नानीहरू अर्को दिशातिर लागिरहेको छ त्यो दिशा चाहिँ हामीले पहिलाउनु दिनु हुँदैन त्यो इतिहासलाई चाहिँ कसरी परिवर्तन गर्ने त अब हाम्रो नानीहरूको चाहिँ अब यो परमेश्वरको वचनमा हामीले कसरी ल्याउने त एकतिर हेऱ्यौँ भने परमेश्वरको वचन छ अर्कोतिर हेऱ्यौँ भने अमेरिकाको नियम नीतिहरू छ कसरी पालन गर्ने यो कारणले गर्दा नानीहरू हाम्रो हातबाट निस्केर पनि जाँदैछ यो धेरै ठुलो सङ्घर्ष तपाईँ र मेरो जीवनमा र पनि हामीले यो कुरालाई भुल्नु हुँदैन परमेश्वरले नानीहरूलाई माया गर्ने पनि भन्नुभएको छ तर टाढा नदिने कुराहरू सिकाउनु भएको छ र हामीले नानीहरूलाई सिकाउँदा परमेश्वरकै वचनद्वारा हामीले सिकाउनु पर्ने हुन्छ आमा र बाबा हामी काममा जान्छौँ नानीहरूलाई छोडेको हुन्छौँ हामी सबैको नानीहरू छ आज नानीहरूको कारणले गर्दा तपाईँ र मेरो सेवाकाईमा धेरै बाधा पनि आइराखेको छ आज धेरै परमेश्वरको वचनको विरुद्धमा चुक्नु परिरहेको छ त्यसै कारणले यो तेल चाहिँ किन परमेश्वरले आज 2017 किन चाहिँ यो तेलको विषय दिनुभएको छ भनेदेखि यही तेलको कारणले गर्दा हन्नाले गर्व खोलेर परमेश्वरले त्यो प्रार्थनाको तेलद्वारा उसको गर्व खोलियो परमेश्वरले प्रतिज्ञाको छोरा दिनुभयो होइन आज यही अभिषेक भएको कारणले गर्दा हन्नाले पनि के गर्यो त आफ्नो बाँझो कोखलाई परमेश्वरबाट खोल्नुमा मजबुर गरिदियो परमेश्वर बाध्य हुनुभयो हन्नाको प्रार्थनाद्वारा त्यसले गर्दाखेरि तपाईँ र मैले चाहिँ यस्तो प्रार्थना गर्नुपर्छ यस्तो अभिषेकमा रहनुपर्छ कि परमेश्वरलाई बाध्य बनाउनुपर्छ हालेलुया किन चाहिँ हन्ना बाध्य हुनु पर्यो त अभिगेल आफ्नो श्रीमानदेखि यति दुखी थियो तर अभिगेलमा त्यो ज्ञान थियो त्यो बुद्धि थियो सामेलको पुस्तकमा हेऱ्यौँ भने यति मूर्ख श्रीमान थियो त्यो नाबेल तर उसले परमेश्वरलाई चिनेको थियो वचनलाई थाहा गरेको थियो र परमेश्वरको वचनमा ऊ रहेर प्रार्थनै गरिरहेको थियो उसलाई श्रीमानदेखि दुःख थियो तर एक दिन परमेश्वरले उसलाई के गर्नुभयो फेरि पनि दाउदसँग विवाह गरिदिनुभयो कसरी भन्दाखेरि चाहिँ नाबेलको मूर्खतामा परमेश्वरले उसलाई 10 दिनको मृत्युदण्ड दिनुभयो परमेश्वरलाई थाहा थियो कि यो छोरीको जीवन चाहिँ यो छोरासँग बित्नेवाला छैन भनेर तर त्यो बेलामा अभिज्ञले तपाईँले किन दाउदले पठाएको मानिसहरूलाई यस्तो भन्नुभयो भनेर आफ्नो श्रीमानसँग त्यो कुराहरू भन्न गइरहेको थिएन तर उसले के गर्यो आफ्नो कर्तव्यलाई पुरा गर्यो जति छिटो हुनसक्छ दाउदले मागेको मागहरूलाई पुरा गर्नको लागि क्षमा गर्नको लागि आफूले आफ्नो श्रीमानले गरेको गल्तीहरूको लागि छोप्नका लागि क्षमा माग्नको लागि ऊ दाउदको लागि पछ्याउँदै गएको छ अनि बाटैमै उसले लम्पसार परेर बाइबलमा लेखेको छ लम्पसार परेर आफ्नो पतिले गरेको मूर्खताको लागि उसले दयाको भिख मागेको छ हालेलुया दयाको माग गरेको छ तपाईँ त महान हुनुहुन्छ तब त्यत्रो अभिषेक पाएको दाउदले के भनेको छ तिमी त धन्यको स्त्री हौ तिमी त धन्यको स्त्री हौ आज तिम्रो कारणले गर्दा मैले ठुलो पाप गर्नदेखि बाँचेको छु हालेलुया आज किन त अभिज्ञलाई धन्यको स्त्रीमा गन्ती गरियो त एउटा दाउद अभिषेक जनले जसले चाहिँ परमेश्वरको अभिषेकलाई जानेको थियो बुझेको थियो तरै पनि उसले भने कि तिमीले चाहिँ मलाई धेरै पाप गर्नदेखि बचायौ तब त्यो कुरा अभिज्ञले भोलिपल्ट त्यति बेला त आफ्नो श्रीमान मातिरहेको थियो भोलिपल्ट बिहानी जब भन्छ त्यति नै बेला उसलाई हृदय रोगले आक्रमण गर्छ परमेश्वरले उसलाई हृदय रोगको दण्ड पठाउनुहुन्छ अनि 10 दिन बाँच्छ त्यहाँबाट त्यसको पछि नाबेल मर्छ अनि जब नाबेल मर्छ दाउदले खबर पाउँछ उसलाई थाहा थियो श्रीमानको पीडा थियो तर परमेश्वरले दाउद जस्तो अभिषेक जनलाई फेरि पनि उसलाई विवाह गर्नको लागि मद्दत गर्नुहुन्छ अनि फेरि अभिज्ञले दाउदसँग दुष्ट विवाह गरेको छ कुनै कुरामा परमेश्वरले तपाईँ र मलाई अधुरो छोड्नुहुन्न त्यसले गर्दा विवाह हामीले कहाँ गर्नुपर्छ कसरी गर्नुपर्छ तपाईँ र मैले कतिचोटि आफ्नो विवाहको लागि आफै योजनाहरू बनाइरहेको हुन्छौँ आज यो भएन त्यो भएन त्यस्तो विवाहहरूमा परमेश्वरले आशिष दिनुहुन्न त्यस्तो विवाहहरूलाई परमेश्वरले मन पराउनुहुन्न त्यस्तो विवाहहरूद्वारा परमेश्वरको महिमा हुँदैन कस्तो विवाहहरूद्वारा परमेश्वरको महिमा हुन्छ होइन यता अभिज्ञको श्रीमान त छँदै थियो नि नाबेल तर कसरी उहाँले योजना बनाउनु भयो उहाँको मूर्खको कारणले यो मानिस बन्दैन अब भनेर
नाभेललाई हटाइदिनु भयो अगाडिबाट अभिगेलको अगाडिबाटै हटाइदिनु भयो त्यहाँबाट के भयो दाउदलाई पठाइदिनु भयो परमेश्वरको योजना उहाँको भित्री कुराहरू चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँ र हामीले जानिरहेको हुँदैन यर्मेया 29:11 पदमा चाहिँ के लेखिएको छ भने तिमीहरूको लागि मैले ठुलो योजना बनाइरहेको छु तिमीहरूको भविष्य उज्जवलको लागि भनेर भन्नुभएको छ तर ठुलो सर्कलमा के हुन्छ एउटा परमेश्वरको योजनाहरू तपाईँ र मेरो लागि बनाउनु भएको छ भनेदेखि अर्को सर्कलमा चाहिँ के छ त्यो योजना चाहिँ तपाईँ र मैले बनाएको हुन्छु अनि जब परमेश्वरले बनाउनु भएको त्यो सर्कलको योजना हामी आफै चाहिँ नगएर हामीले बनाएको योजनामा चाहिँ परमेश्वरलाई बोलाएर घर भन्न खोज्छौँ दुईवटा कुराहरू देख परेको छ है त्यसले गर्दाखेरि हामी चाहिँ कसरी जिउँदैछौँ प्रभु मैले यो गर्नु छ यो गर्नु यो गर्नु छ र तपाईँले मलाई गरिदिनुहोस् भन्छौँ तर हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनमा के छ र म त्यो गर्न सकौँ परमेश्वरले बनाउनु भएको त्यो सर्कलभित्र एक एकजनाको नाम लेखेर तेरो जीवनमा चाहिँ मैले यस्तो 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 योजना बनाएको छु है भनेर पहिल्यैबाट तयार गर्नुभएको हुन्छ अनि त्यो योजनामा हामीलाई पस्न धेरै गाह्रो पर्छ किनभनेदेखि संसारले हामीलाई खिचिरहेको छ अनि त्यो योजनाभित्र पस्न त हिजोसम्म मैले गरेको यत्रो कुराहरू त म त गर्न सक्दिनँ त त्यो कारणले गर्दा होइन मैले बनाएको योजना चाहिँ यो छ तपाईँ आउनुहोस् अनि गरिदिनुहोस् तर परमेश्वरले त्यो कुरालाई गर्नुहुन्न तपाईँ र मैले बनाएको योजनालाई प्रभुले कहिले पनि गर्नुहुन्न तर उहाँको योजना चाहिँ भित्र जब हामी पस्छौँ भनेदेखि अनि चाहिँ उहाँ सरी उहाँले पुरा गर्नुहुन्छ हालेलुया त्यो परमेश्वरको वचनलाई हामीले कसरी बुझिराखेको छौँ सद्रक मेसक अभिदेनकको त्यो राजा त्यो आगोको भट्टीको त्यो परीक्षालाई हेर्नुहोस् न आफ्नो घरमा गएर यो परीक्षालाई सोच्नुहोस् न आज मेरो जीवनमा त त्यस्तो आगोको भट्टी त राखिएको छैन नि त होइन श्रीमान मात्रै त त्यस्तो मूर्ख भइरहेको छ नि अथवा छोराछोरी मात्रै त भएको छ नि मैले अहिले नै आगोमा भट्टीमा फाल हाल्नु त भनेको छैन नि त होइन तर त्यो कुरा पनि हामीले गर्न सकिराखेको हुँदैनौँ त्यसले गर्दा हामीले परमेश्वरले बुझिहाल्नुहुन्छ नि जानिहाल्नुहुन्छ नि आज म यस्तो भएको छु सन्डेको सेवा छ हामी बजारमा गइरहेको हुन्छौँ कुखुरा सुँगुर खसी किन्नु पनि कतिचोटि गइरहेको हुन्छ सङ्गतिमा हामी आउँदैनौँ टेबलमा प्रभुले मेज राख्नुभएको छ आइज छोराछोरी मैले तिमीहरूको लागि आज यो मेज तयार गरेको छु होइन तिमीहरूले अझै नयाँ अभिषेक पाऊ ताजा अभिषेक पाऊ तिमीहरूको शक्तिहरू बढेर जान सकोस् तिमीहरूले आउँदो दिनको सबै कुराहरू तयार गर्न सकोस् भनेर यसरी बोलाउनुहुन्छ अह त्यो टेबल हामीलाई मन पर्दैन त्यो टेबललाई छोडेर हामी आफ्नै योजनामा गइराखेको हुन्छौँ त्यसले गर्दा किन चाहिँ परमेश्वरको महिमादेखि तपाईँ र म टाढो भएको छौँ किन चाहिँ हामी जान्न बुझ्न सक्दैनौँ यही कुराहरूले गर्दाखेरि मार्केटमा जान्छौँ यत्रो यत्रो फाटेको पेनहरू मनपर्छ हो कि होइन यहाँ यत्रो यत्रो दुलो भएको भेस्टहरू क्या मनपर्छ होइन शरीरको आधा अङ्ग देख्ने लुगाहरूमा सित्तै दुष्टले गएर तिनै खडा गरिदिन्छ अनि हेऱ्यो जति सानो लुगा भयो त्यति मनपर्छ हो यसले त मलाई यस्तो राम्रो देखाउँछ यसले त मलाई त्यस्तोले मन पराउँछ सैतानले तिनै गएर तपाईँ र मेरो के इच्छा छ यदि तपाईँको परमेश्वरको वचनदेखिको विरुद्धको इच्छा छ भने दुष्टले डोर्याइरहेको हुन्छ तपाईँ र मेरो ड्राइभर चाहिँ को हुन्छ सैतान हुन्छ त्यसले डोर्याएर त्यही ठाउँमा पुर्याउँछ र परमेश्वरको इच्छा र हाम्रो जीवनमा छ भने चाहिँ परमेश्वरले चाहिँ त्यही ठाउँमा पुर्याउनुहुन्छ जो इच्छा चाहिँ तपाईँ र मैले गरेको छु अनि जुन इच्छा चाहिँ परमेश्वरको र तपाईँ र मेरो मिलिराखेको छ परमेश्वरसँग मिलेको इच्छाको योजनामा चाहिँ परमेश्वरले त्यही ठाउँमा पुर्याउनुहुन्छ अनि परमेश्वरको इच्छा विपरीतको कुराहरू चाहिँ दुष्टले त्यही ठाउँमा पुर्याउँछ त्यसले गर्दा दुईवटा ड्राइभरहरू हुन्छ एउटा पवित्र आत्माको ड्राइभर एउटा दुष्ट आत्माको ड्राइभर छ र हाम्रो ड्राइभर चाहिँ को छ हामीलाई कसले डोर्याउँदैछ तपाईँ र मैले यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ अनि त्यस्तै छ आज मण्डलीमा हाम्रो छोराछोरीहरूलाई हेऱ्यौँ भने अमेरिकाको कुराले गर्दाखेरि हाम्रो नानीहरू मेरो पनि नानीहरू छ है फाटेको पेनहरू फ्याट्टै यस्तो छैन परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट निकाल्दाखेरि 40 वर्षको यात्रामा उनीहरूको लुगै फाटेन जुत्तै फाटेन अनि आज फाटेको पेन चाहिँ कहाँबाट आउँछ त नि कहाँबाट छ जे कुरा चाहिँ संसारले हामीलाई अट्र्याक्सन गर्छ नि त्यो कुराले हामीलाई छिट्टो अघि बढाउँछ तर यदि तपाईँ र मैले धार्मिकतामा रहेर
परमेश्वरको राज्यको खोजी गर्यौँ भनेदेखि चाहिँ हामीले राजाहरूको उर्दीलाई परिवर्तन गर्न सक्छौँ, राजाहरूले बनाएको इतिहासलाई परिवर्तन गर्न सक्छौँ, राजाको उर्दीहरू बदल्न सक्छ, इतिहास पल्टिन सक्छ, परमेश्वरको राज्य बढेर जान्छ। तर आज हामीले शैतानको उर्दीहरूलाई चाहिँ मानिरहेको छौँ, अनि कसरी हामीले परमेश्वरको महिमासम्म पुग्न सक्ने? त्यसले गर्दा तपाईँको मेरो जीवनमा यो कुराहरू छ। तपाईँ र मैले नानीहरूले के मन पराउँदैछ, कस्तो लुगा लाउनु उनीहरूले रुचाउँदैछ, यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र उनीहरूलाई कुटेर र कराएर हामीले भन्न सक्दैनौँ, परमेश्वरको वचनको नजिकमा लानुपर्छ। मलाई पनि धेरै गाह्रो पर्छ, मेरो छोरी पनि 15 वर्षको भयो, जवान छ, तर फाटेको लुगाहरू मम्मीलाई लाउनु दिनुहुन्न भनेर चाहिँ थाहा छ है। र छोरालाई पनि गल्ती गर्छ, उयो गर्छ, फेरि प्रभुको वचनमा ऊ हो, शैतानले यसलाई मजाले खेलायो, आमा बाबालाई नराम्रो भन्नु उसलाई भन्नुपर्छ, पश्चाताप गरिहाल्छ, डराइहाल्छ होइन। किनभने असल कुरा मात्रै परमेश्वरबाट आउँछ, खराब कुरा परमेश्वरबाट कहिले पनि आउँदैन। कसरी परमेश्वरको नजिकमा नानीहरूलाई लाने? आज परमेश्वरले तपाईँ र हामी नेपालीको बिचमा, हाम्रो नेपालीको बिचमा परमेश्वरले यो राज्य ल्याउनु भएको छ, अनि यो राज्यलाई चाहिँ तपाईँ र मैले धार्मिकतामा भएर जिउनुपर्छ। जसरी सद्रक मिसकलाई, दानियाललाई हेर्नुहोस् है, पावललाई हेर्नुहोस्, पावल पहिला कस्तो डेन्जर मान्छेहरू थियो, जब उसले धार्मिकतामा जिउनु थाल्यो, परमेश्वरको राज्य उसको जीवनमा आयो, र उसले भने अब त मलाई कसले पो अलग गर्न सक्छ, न हुरी बतास कुनै कुराले मृत्युले परमेश्वरदेखि मलाई अलग गर्न सक्दैन भनेर भन्नुहुन्छ। त्यसले गर्दा यो वचनहरू पढ्दै जाँदाखेरि तपाईँ र मलाई हल्का लाग्छ, परमेश्वरको एउटा वचनलाई पढ्नुपर्छ, तर त्यो वचन हामीले मनन गर्नुपर्ने हुन्छ। यदि हामीले मनन गरेनौँ भने हामी हारेको जीवन जिएर हामी के हुन्छौँ, त्यो हाम्रो बत्ती निभ्न सक्छ।